गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडान दुई साता पछाडि धकेलियो। भैरहवामा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वैशाख 1 गते परीक्षण उडान नहुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नयाँ वर्षको दिनमा परीक्षण उडान गरेर बुद्ध पूर्णिमाको दिन जेठ 2 गतेदेखि नियमित उडान गर्ने तयारी गरेको थियो, तर दुई साता पछाडि धकेलिएको क्यानले जनाएको छ। नयाँ विमानस्थलमा नियमित उडान सुरु गर्नुभन्दा पहिले धावन मार्ग, ट्याक्सीवे, एप्रोनदेखि टर्मिनल भवनका भन्सार, अध्यागमन लगायत हरेक युनिटको अपरेसनल परीक्षण गरिन्छ। त्यसका लागि नेपाल वायु सेवा निगमको वाइड बडी जहाजबाट परीक्षण उडान गर्ने तयारी गरिएको थियो। न्यू इयर न्यू रनवे भन्ने नारासहित विमानस्थलमा अपरेसनल परीक्षण उडान गर्ने तयारी गरिएको भए पनि दुई साता पछाडि सरेको विमानस्थलका प्रवक्ता श्याम किशोर शाहले बताएका छन्। विमानस्थलमा एरोन्टिकल रेडियो अफ थाइल्यान्ड एरोथाइले विशेष विमानबाट फागुन 6 गतेदेखि 15 गतेसम्म क्यालिब्रेसन फ्लाइट यान्त्रिक परीक्षण उडान गरिसकेको छ। यान्त्रिक परीक्षण उडानपछि क्यानले विमानस्थल उडान योग्य रहेको एरोन्टिकल इन्फर्मेसन पब्लिकेसन एआइपी प्रकाशित गरेको छ। यसकारण रोकियो विमानस्थल उडान। क्यानले विमानस्थलको एरोन्टिकल इन्फर्मेसन पब्लिकेसन एआइपी प्रकाशित गरेको 42 दिन नपुगेका कारण वैशाख 1 गते अपरेसनल परीक्षण उडान हुन नसकेको बताइएको छ। विमानस्थल वैशाख 8 गतेदेखि मात्र सञ्चालन गर्ने गरी एआइपी संशोधन गरिएको प्रवक्ता शाहले बताएका छन्। यस्तै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाको अडिट टोली नेपाल आएको र क्यानको पुरै टिम अडिटमा व्यस्त रहँदा पनि वैशाख 1 अपरेसनल परीक्षण उडान गर्न नसकिएको शाहले बताएका छन्। आजदेखि आइकाको टिमले अडिट सुरु गर्दैछ। विमानस्थलको नयाँ धावन मार्गमा वैशाख 8 गते अप्रिल 21 आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान अवतरण खुल्ला हुनेछ। अब यान्त्रिक उडान पनि नयाँ रनवेबाट मात्र हुन्छ। प्रवक्ता शाहले भने विदेशबाट आएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेर डाइभर्ट भएका फ्लाइट चार्टर फ्लाइटहरू जेठ 8 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न सकिनेछ। वैशाख 8 गतेदेखि मात्र उडान खुल्ला हुने विमानस्थलको धावन मार्गमा समयभन्दा पहिला जहाज अवतरण गराउँदा केही समस्या आएमा प्रश्न उठ्न सक्ने शाहले बताएका छन्। धावन मार्ग, ट्याक्सीवे, उडान गर्ने विमान लगायतमा केही क्षति भएमा त्यसको बिमा दावी गर्न पनि मिल्दैन। त्यसैले पनि वैशाख 8 अगाडि विमानस्थलमा जहाज अवतरण गराएर जोखिम मोल्न नसकिने उनले बताएका छन्। त्यसो त अहिले आइकाओको अडिट टिमले नेपालको उड्डयन क्षेत्रको अडिट सुरु गरिसकेको छ। यो अडिट दुई सातासम्म चल्नेछ। क्यानको पुरै टिमले आइकाओको टोलीलाई अडिटमा सघाइरहेको छ। हामीले उड्डयन क्षेत्रमा धेरै सुधार गरिसकेका छौँ, अहिलेको अडिटमा हामीले राम्रो गरेका छौँ, गल्ती कमी कमजोरी सुधार गरेका छौँ भनेर प्रमाणित गर्नुपर्नेछ। प्रवक्ता शाहले भने यो अडिटलाई सफलतापूर्वक सम्पन्न गर्नु छ। युरोपियन युनियन ईयूले नेपाली वायु सेवालाई गम्भीर सुरक्षा चासो देखाउँदै सूचीमा राखेको छ। यस्तो बेलामा गौतम बुद्ध विमानस्थल उडान खुला नहुँदै परीक्षण उडान गर्दा समस्या निम्तिएमा आइकाओले पुनः गम्भीर सुरक्षा चासोको लिस्टमा राख्ने डर रहन्छ। यसअघि नै एरोथाइको विशेष विमानले 10 दिनसम्म पटक पटक उडान तथा अवतरण गरेर विमानस्थलको परीक्षण गरिसकेका कारण थप परीक्षण उडान गर्न आवश्यक नरहेको क्यानको भनाइ छ। तैपनि विमानस्थलमा दुई सातापछि अपरेसनल फ्लाइट गर्ने तयारी रहेको उनले बताएका छन्। त्यसका लागि डेलिगेट, क्यानका कर्मचारी, प्राविधिक, उच्च अधिकारी लगायत बोकेको जहाज काठमाडौँबाट भैरहवा ल्यान्ड गराउने योजना रहेको छ। बुटवल न्यूज अपडेटका साथमा इलेक्ट्रोनिक सामानको होलसेल विक्रेता भैरव इलेक्ट्रिक एन्ड लाइट हाउस मिलनचोक बुटवल, बुटवलकै भरपर्दो बाइक तथा स्कुटर बनाउने ठाउँ महनी अटो केयर सुखानगर बुटवल, ग्राफिक डिजाइन तथा प्रिन्टका लागि साइन डिजाइन एन्ड प्रिन्ट सुखानगर बुटवल,